जनतालाई त्रासितको वातावरण मुक्ति दिने होइन, मुलुकको एजेन्डा चाहिँ रोग र भोगबाट जनतालाई संरक्षण गर्ने हो कि होइन, त्यो ध्यानै छैन भने के अपेक्षा गर्ने? अपेक्षा त सक्यो जस्तो मलाई लाग्छ। कोरोनाको बेलामा हामीले आन्दोलन गर्ने होइन, होइन हामीले पनि आन्दोलन गर्ने, सरकारले कुर्सी जोगाउने र भ्रष्टाचार गर्ने, अनि नेपाली जनता झन् त्रसित हुन्छन्, झन् भयभीत हुन्छन्, झन् एउटा चाहिँ एउटा आफूलाई चाहिँ आत्मबल र इच्छा शक्ति बढाउनु पर्ने हो, त्यो कुद्दै जान्छ। अब योभन्दा बेसी सङ्क्रमित बढ्यो भने हामीले राख्ने ठाउँ पनि छैन, हामी उपचार गर्न सक्दैनौँ भनेपछि स्थिति के भइसक्यो? पिसिआर परीक्षणको दायरा बढाउने, 10 अरबको खर्च पर्च कहाँ भयो त्यसको पारदर्शिता गर्ने, होइन जनतालाई जुन अप्ठ्यारोमा छन् क्वारेन्टाइनको अवस्था त्यस्तै छ, स्वास्थ्य सामग्री छैन, भेन्टिलेटर छैन, असुरक्षित छन्, यसको प्रत्याभूति दिने र अभिभावकत्व चाहिँ वर्तमान सरकारले निभाउनु पर्ने हो। यो सबै कुरामा यो सरकार चाहिँ पूर्ण चाहिँ असफल छ। अनि दिला सङ्ग्रहालय सुनौलो नेपालमा हार्दिक स्वागत छ तपाईँ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। भर्खरै यो यति बेला नेपाल कोरोनाको हटस्पट बन्दैछ, त्योभन्दा पहिला चाहिँ पूर्वी नेपालको विराटनगर, वीरगन्ज लगायतका सहरहरू चाहिँ कोरोनाको हटस्पट बनिसकेको स्थिति छ। तपाईँ पनि त्यो आफ्नो एउटा निर्वाचन क्षेत्रमा त्यहाँको जनताहरूसँग भेटघाट गरेर आउनुभयो, त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग चाहिँ भेटघाट गरेर आउनुभयो, के छ विराटनगरको स्थिति, त्यहाँको राज्य केन्द्र सरकारसँगको समन्वय, प्रदेश सरकारसँगको समन्वय, स्थानीय निकायको सरकारहरूले कसरी काम गरिरहेछन्, जनताको स्थिति खास कस्तो छ अहिले विराटनगर? यो म चाहिँ 4 महिनाको लामो लकडाउन काठमाडौँ बसेपछि आफ्नो गृहनगर विराटनगर महानगरपालिका पुग्दै गर्दा पुनः त्यहाँ लकडाउन भयो कि, यस्तो स्थिति छ कि कोरोना चाहिँ समुदाय लेभलमा पुगिसक्यो। समुदाय लेभलमा कोरोना पुगिएपछि महानगरपालिकाले 14 दिनलाई लकडाउन गरे, त्यसलाई मुख्य केन्द्रबिन्दु बनाएर जति सङ्क्रमित छन् तिनलाई आइसोलेसनमा राख्ने, भेन्टिलेटरको व्यवस्थापन गर्ने, औषधि र व्यवस्थापन गर्नुपर्ने काम कोअर्डिनेसन र समन्वय प्रदेश सरकारले हुनुपर्ने हो। प्रदेश सरकारका मुख्यमन्त्री पनि यो झगडा मिलाउन केन्द्र धाउने प्रधानमन्त्री कार्यालयमा समन्वय भएन। दोस्रो चाहिँ अहिलेको अवस्था के छ भने लामो लकडाउन सरकारले गर्यो 4 महिना, त्यस बेला त समुदाय लेभलमा कोरोना गएको थिएन। अहिले चाहिँ यो कोरोनाको सङ्क्रमण चाहिँ समुदाय लेभलमा जाँदा चाहिँ एकदम भयावह अवस्थामा मोरङ पनि छ, विराटनगर पनि छ, या 2 नम्बर प्रदेश पनि छ, र अन्य जिल्लामा पनि यसको सङ्क्रमण बढ्दै बढ्दै भएको अवस्थामा छ। तर चाहिँ अहिले हेर्दा चाहिँ कमी कमजोरी के रहेछ भनेपछि स्थानीय सरकारका जनप्रतिनिधिहरू खटिरहेको देखियो, प्रदेश सरकारको पनि समन्वय नभइरहेको, सङ्घीय सरकारको पनि समन्वय नभइरहेको, त्यसैले तिनटै सरकार चाहिँ आफ्नो तालले हिँड्दा चाहिँ जनता चाहिँ मर्माइत हुने, जनता सङ्क्रमित हुने, र जनता भयभीत र त्रासको वातावरणमा बाँच्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ अहिले। जस्तो अब त्यो विराटनगर वीरगन्ज लगायतका सीमित एरियाहरू चाहिँ एउटा हटस्पट बन्दै गर्दाखेरि त विराटनगर र वीरगन्जहरूले केन्द्र सरकारको त्यति ध्यान आकृष्ट गर्न सकेन। अहिले त देशैभरि अब महामारीको स्थिति सुरुवात भइसक्यो, अब चाहिँ अहिलेसम्म नभएको केन्द्र सरकारसँगको समन्वय, प्रदेश सरकारसँगको समन्वय, स्थानीय तहसँग कसरी हुन्छ, अब चाहिँ कसरी हुन्छ, त्यो त झन् एउटा यो हिजो पनि केन्द्र सरकारको स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भनेका थिए, अब योभन्दा बेसी सङ्क्रमित बढ्यो भने हामीले राख्ने ठाउँ पनि छैन, हामी उपचार गर्न सक्दैन भनेपछि स्थिति के भइसक्यो? समुदाय लेभलमा जानुभन्दा अगाडि सरकारको आवश्यकता भनेको अहिलेको स्वास्थ्य सेवालाई, अहिलेको अस्पताललाई, अहिलेको सामग्री, स्वास्थ्य कर्मीहरू, यो सबै स्वास्थ्य कर्मीले पाउनुपर्ने सुविधा पनि पाइरहेछन् भनिरहेछन्, सरकारले घोषणा गरे त्यो पाइरहेछन्, उनीहरू पनि हाई रिस्कमा छन्। अर्को कुरा चाहिँ अहिले पनि आइसोलेसन वार्डहरू छैन, त्यो खालको चाहिँ सामग्री पनि पुगेका छैन, भयभीत अवस्थामा पुग्दै गर्दा अब यस्तो भइसक्यो कि अब यसलाई कसरी नियन्त्रण गर्ने भने सरकार सक्दैन भनिरहेछ, अप्ठ्यारो स्थितिमा चाहिँ मुलुक छ। जस्तो अब तपाईँ एउटा केन्द्र एउटा जिम्मेवार राजनीतिक दलको पार्टी, हामी जुन एउटा व्यवस्था अगालिरहेछौँ संसदीय व्यवस्था, सरकारले जनताका मुद्दाहरूमा नजरअन्दाज गर्दै गर्दा प्रतिपक्षी दलले चाहिँ संसदबाट आवाज उठाउँछ, सडकबाट आवाज उठाउँछ, तर यति बेला सरकार चाहिँ पार्टी आफ्नो पार्टीभित्रको जुन एउटा विवादमा फँसेर जनतालाई चाहिँ एउटा निर्दयताको एउटा स्वरूप देखाइरहेछ सरकारले, प्रतिपक्षी दल पनि सरकारले यो महामारीको बेलामा पनि गरेका ती विभिन्न किसिमका भ्रष्टाचार, कमिसनखोरी, हरेक किसिमका उसमा चाहिँ प्रतिपक्षी दल पनि जनताको साथमा त्यति देखिएको देखिएन भनेर आम जनताहरू भन्छन्, के भन्नुभन्छ यो विषयमा? यो आम जनताले भन्ने तपाईँले जुन टिप्पणी गर्नुभयो, आजसम्म सरकारको रवैया 2.5 वर्षभन्दा त थुप्रै भइसक्यो नि यसको कार्यकाल, सुरुको कार्यकालदेखि नै अहिलेसम्म नै नेपाली काङ्ग्रेस प्रतिपक्षीय दलले सरकारका हरेक गलत क्रियाकलाप, गतिविधि,
जनतालाई केन्द्रबिन्दु नबनाएर होइन सत्ता र शक्तिलाई कुर्सीलाई मात्रै केन्द्रबिन्दु बनाउने परिवृत्तिको हामीले विरोध गर्दै आएका हौँ. अब पछिल्लो कालमा तपाईँले देखिरहनु भएको छ मुलुक चाहिँ कोरोनाको कहरभित्र छ. यो मुलुकको प्रधानमन्त्री सत्ता र कुर्सीभित्र छन्, आफ्नो आन्तरिक झगडाभित्र छन् कि रडाको भएको पनि आज 2 महिना जति भइसक्यो, ध्यान छैन. त्यसले गर्दा नेपाली काङ्ग्रेस प्रतिपक्षी दलले एउटा उठाउने थलो बनेको संसद थियो, हामीले उठाइ पनि राख्यौँ. यो स्वास्थ्य सामग्री खरिदमा भएको जुन भ्रष्टाचार थियो 10 अरबको, यसको हिसाब किताब हामीलाई चाहिन्छ भनेर सदनमा पनि हामीले हिसाब किताब माग्यौँ, सडकमा पनि आन्दोलन भयो. अहिले चाहिँ एउटा समूहले अझै पनि गरिरहेछ, इनफ भनिकन होइन, सत्याग्रहमा पनि छ. तर सरकारले चाहिँ कुनै कुराको सुनवाई गर्ने, पिसिआर परीक्षणको दायरा बढाउने, 10 अरबको खर्च पर्च कहाँ भयो त्यसको पारदर्शिता गर्ने, होइन, जनतालाई जुन अप्ठ्यारोमा छन् क्वारेन्टाइनको अवस्था त्यस्तै छ, स्वास्थ्य सामग्री छैन, भेन्टिलेटर छैन, असुरक्षित छन्, यसको प्रत्याभूति दिने र अभिभावकत्व चाहिँ वर्तमान सरकारले निभाउनु पर्ने हो. यो सबै कुरामा यो सरकार चाहिँ पूर्ण चाहिँ असफल छ. जस्तो तपाईँले अघि एउटा सडकमा भइरहेको आन्दोलनको इनफ इज इनफले आन्दोलन गरिरहेको छ भने मैले चाहिँ जान्न खोजेको खासमा कि त्यो एउटा तपाईँहरूले जुन प्रतिपक्षी दल हुन्छ नेपाली काङ्ग्रेस, यत्रो लामो इतिहास बोकेको दल हो होइन, धेरै अनुभवहरू पनि छ, तर त्यो इनफ इज इनफले गर्ने आन्दोलनको ठाउँमा आज नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू उहाँहरूले त्यो कार्यक्रम आन्दोलनको नेतृत्व गरेर सरकारको भण्डाफोर गर्ने, सरकारले गरेको भ्रष्टाचार कमिसनखोरको रूपमा भ्रष्टाफोर गर्ने ठाउँमा तपाईँहरू चाहिँ तपाईँहरूको शीर्ष नेतृत्व चाहिँ त्यो आन्दोलनलाई एउटा सहानुभूति दिन मात्रै जानुहुन्छ किन काङ्ग्रेसको औचित्य? यो तपाईँले गरेको टिप्पणी चाहिँ म स्वीकार गर्छु कि. मलाई पनि कस्तो लाग्यो भने नेपाली काङ्ग्रेस भनेको चाहिँ आफै सत्याग्रह हो कि होइन, यो मुलुकको परिवर्तन जब निरङ्कुशता मुलुकमा थियो नेपाली काङ्ग्रेसले सत्याग्रह गरे हो होइन, भद्र अवज्ञा आन्दोलन 42 सालको सत्याग्रह निरङ्कुशताको विरुद्ध, आज त्योभन्दा ठुलो निरङ्कुशता र अधिनायकवाद जनताको जीवनमाथि खेलवाड हुँदैछ, जनताले करले उठाएको पैसामाथि भ्रष्टाचार गर्दैछ, जनता मृत्युवरण र त्रास र एउटा त्रासितको जीवनयापन गर्दैछन्. एउटा युवा समूहले सत्याग्रह गर्यो होइन, त्यो राम्रो पक्ष हो. यसको ढङ्गमा चाहिँ मलाई पनि के लागेको भने हाम्रा पनि युवा सङ्घ छन्, तरुण दल छन्, नेभी सङ्घ छन् होइन, तिनले पनि एउटा सत्याग्रहको बाटो समात्नु पर्थ्यो कि भन्ने मलाई लाग्या हो. त्यसै कारणले गर्दा चाहिँ नेपाली काङ्ग्रेसले नै राजनीतिकरण गर्यो, मान्छे उचाल्यो, सडकमा युवा ल्यायो, हामीले गरेकै थिएनौँ, अराजकता निम्तायो, हामीलाई काम गर्न दिएन, हामीले कसरी कोरोना नियन्त्रण गर्ने भनेर प्रधानमन्त्रीले बार बार बोल्नुहुन्छ नि, यी सबै कुरा चाहिँ जुन आरोप र प्रत्यारोपलाई किन त्यो वातावरण बनाउने, एउटा द्वन्द्वको वातावरण भनेर नेपाली काङ्ग्रेसले नगरिया हो, तर गर्नु पर्थ्यो कि जस्तो लाग्छ कि अहिले चाहिँ मलाई चाहिँ. तर अहिलेको अवस्था हेर्दा चाहिँ अब तिनले गरिरहेछन्, सरकार त सुनिरहेको छैन होइन, र हामीले पनि त त्यो गर्नु पर्थ्यो कि अवस्था आयो कि सरकारले सुनवाई नगरिया हुनाले भन्ने चाहिँ भान्से भएको छ. तर तपाईँहरूसँग त्यो सरकारको विरोध गर्ने, सरकारले गरेको कमिसन भ्रष्टाचारको त्यो विरोध गर्ने, सत्याग्रहमा जाने नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका संस्थागत संरचनाहरूसँग त्यो खालको नैतिकता भएन कि भन्ने खालको प्रश्न? नैतिकता नभएको होइन, तपाईँले नैतिकता छ. मेरो पनि एउटा सोच के छ भने नेपाली काङ्ग्रेसले रूपान्तरण जुन भनेका छौँ, तपाईँले भने त्यो एउटा रूपान्तरण, हामीले एउटा विरोध संसदबाट हो, अर्को विरोध सडकबाट गर्नलाई कोरोनाको कहर छ, सामाजिक दूरी भौतिक दूरीले गर्दा हामी गर्न सकेका छैनौँ. तेस्रो भनेको सत्याग्रहको पनि बाटो हो होइन, मानेन भने के गर्ने? र आज हामीले धैर्यता एउटा साहस, सरकारले जुन अभिभावकत्व निवारण गरोस्, कोरोनाको बेलामा हामीले आन्दोलन गर्ने होइन होइन, हामीले पनि आन्दोलन गर्ने, सरकारले कुर्सी जोगाउने र भ्रष्टाचार गर्ने, अनि नेपाली जनता झन् त्रसित हुन्छन्, झन् भयभीत हुन्छन्, झन् एउटा चाहिँ एउटा आफूलाई चाहिँ आत्मबल र इच्छा शक्ति बढाउनु पर्ने हो, त्यो कुद्दै जान्छ. त्यसले गर्दा हामीले संयमता प्रदर्शन गरेका छ नेपाली काङ्ग्रेसले, सरकारले कोरोना नियन्त्रण गर भनेर हामीले एउटा ध्यान आकर्षण र सचेतक र खबरदारीको मात्रै भूमिका निभाएछौँ. तर आजसम्मको खबरदारीलाई न सडकबाट युवाले गरेको खबरदारी, न नेपाली काङ्ग्रेसले बार बार केन्द्र समितिको बैठक गरेर 77 जिल्लामा यो भ्रष्टाचारको छानबिनदेखि पिसिआरको दायरा बढाउनदेखि लिएर सारा कुराको व्यवस्थापन गर भनेकिन 77 जिल्लामा हामीले ज्ञापन पत्र बुझायौँ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ, संसदमा ध्यानाकर्षण प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव होइन, थुप्रै प्रस्तावहरू
दर्ता गर्यौँ, छलफलै सरकार गर्न चाहेन. सदनमा कुरा चर्कियो, सडकमा बोले, आफ्नै पार्टीभित्र पनि भ्रष्टाचारको कुरा उठेपछि हठात रूपमा प्रतिपक्षीय दललाई पनि नसोधेर सभामुखसँग पनि सल्लाह नगरेर प्रधानमन्त्रीले एकाएक मन्त्री परिषदको निर्णयले यो चाहिँ सदन बन्द भएको छ नि, जनताको बोली पनि बन्द भयो. त्यसैले गर्दा चाहिँ जनतालाई लाग्यो के छ भने नेपाली काङ्ग्रेस प्रतिपक्षीय दल चाहिँ किन मौन रह्यो, किन आवाज उठाउँदैन भनेर प्रश्न गर्नुभएको छ. हामीले उठाउने आवाज उठाछौँ, अब हामीले गर्नुपर्ने बाटो चाहिँ जानुपर्छ भन्ने चाहिँ मैले एउटा थट पनि ल्याइसकेको छु. अब सत्याग्रहमा जानुपर्छ, अब मान्दैनन् भने रुक्नु हुँदैन. जनताको लागि सत्याग्रह गर्ने बेला चाहिँ आइसक्यो भन्ने कुरा चाहिँ एउटा भिजन चाहिँ मैले चाहिँ ल्याइरहेको छु. जस्तो कोरोना कस्तो खालको अवसर बनिदियो भने मानिज्यू सरकारलाई एउटा भ्रष्टाचार गर्ने, कमिसन गर्ने त्यो एउटा बाटो खुलिरहने, सडकमा न तपाईँले भने जस्तो सडकमा न आन्दोलनको ठुलो आँधी भिरे उठ्ने सक्ने सम्भावना, संसद त संसद बन्द भइहाल्यो, गरिहाल्यो. अब यसमा चाहिँ विकल्प प्रतिपक्षी दलसँग त्यो अब सडक पनि बन्द भयो, सडक पनि सदन पनि खुल्दैन भनेर सरकारले जुन एउटा मोनोपोली किसिमले आफ्नो निर्णयहरू गरिरहेछ, जुन किसिमका रवैयाहरू देखाइरहेछ, त्यसको विकल्प अब त्यसको भण्डाफोर गर्ने विकल्प हामीसँग नेपालको तपाईँले भने एउटा अब सडकबाट भण्डाफोर गर्ने विकल्प पनि बन्द भइहाल्यो, सदनबाट विरोध गर्ने के विकल्प पनि बन्द भइहाल्यो, सङ्गठनबाट विरोध गर्ने पनि सङ्गठनमा हामीले भेटघाट बन्द भइगयो, विकल्प के त. कोरोना समुदाय लेभलमा गइसक्यो, सरकार सुध्रिनेवाला छैन. ए मुलुकको प्रधानमन्त्री नै भ्रष्टाचार भयो र भन्दा गर्दा भ्रष्टाचारीलाई छोपछाप गर्ने इन्टरभ्यू पनि मैले सुनेको छु, होइन उहाँले हरेक चाहिँ जाँदा बोल्दा चाहिँ भ्रष्टाचार गरेकै छैन भन्ने कुरा बोलिरहनु भएको छ. सदनमा जवाब दिँदा पनि त्यही कुरा बोल्नु भएको छ. प्रधानमन्त्री भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउने कुरा गर्ने, व्यवहारमा चाहिँ भ्रष्टाचारीलाई ढाकचोप गर्ने त्यो खालको प्रवृत्तिले गर्दा चाहिँ भ्रष्टाचार र सरकार एकअर्काको परिपूरक त भए. यसलाई सच्याउने, सुधार्ने, खबरदारी गर्ने होइन भने जनताको पक्षमा उभिने भनेको प्रतिपक्षीय दल नेपाली काङ्ग्रेस. नेपाली काङ्ग्रेस पनि के भएछ भने मलाई लागेको, हुन त म काङ्ग्रेसकै केन्द्रीय सदस्य, हामीले खबरदारी गऱ्यौँ भएन. काङ्ग्रेसलाई पनि कोरोनाभित्रमा अधिवेशन लागेकै छ, होइन एउटातर्फ त्यो पनि छ. दोस्रो कुरा चाहिँ अब अरू अन्य विकल्पहरू पनि बन्द भएका छन्. अब समितिहरू त काङ्ग्रेसको पनि गठन भएको छ, स्वास्थ्य समिति गठन भएको छ, होइन अर्थ समिति गठन भएको छ, अनुगमन गरिराखेका छन्, ध्यान आकर्षण गरेका छन्. ध्यान आकर्षणले पुग्दैन होला, काङ्ग्रेसले यो सँगसँगै एउटा मुलुकमा चाहिँ अर्को सत्याग्रह चाहिँ आवश्यकता छ कि. जस्तो अब सरकार चाहिँ कुन रूपमा टिप्पणी गरिरहेछन् भने कुनै विपक्षी दलहरूले स्वयं दलभित्र पनि सरकार यति बेला चाहिँ अस्पतालमा भेन्टिलेटर र बेडहरूको सङ्ख्या थप्नुपर्ने बेलामा स्वयं प्रधानज्यूले चाहिँ तपाईँलाई पनि याद होला एउटा रामको मन्दिर बनाउनलाई पैसा छुट्याएको कुरा गर्नुभयो, यसमा चाहिँ तपाईँको के टिप्पणी? यो टिप्पणी दुइटै टिप्पणी छ. एउटा टिप्पणी नै मैले गरेका थिएँ प्रधानमन्त्रीले भानु जयन्तीको बेलामा, होइन राम चाहिँ नेपालमा जन्मिया हुन्, होइन यही भूमि पर्छ भन्नुभयो. अब योभन्दा अगाडि कतिले तुलना पनि गरे भारतीय प्रधानमन्त्री मोदी त्यस बेला पनि गौतम बुद्ध भारतमा जन्म्याउन् भन्ने उनले हुने हामीले किन नहुने भन्ने पनि कुरा उठ्यो. प्रधानमन्त्रीको चाहिँ यो बोली आफ्नै बोलीले घेराबन्दीमा पर्नुभयो. त्यही कुरालाई चाहिँ उहाँले जुन कुरा बोल्नुभयो आधारविहीन, इतिहासविहीन, तथ्यविहीन, होइन एक प्रकारको धार्मिक द्वन्द्व गराउन खोज्नु भएको छ नि. आजको आवश्यकता तपाईँले भने जस्तो अस्पतालको छ, भेन्टिलेटरको छ, आइसोलेसन वार्डको छ, राष्ट्रियताको सवाल पनि छ. त्यस कारण यो सबै सवाललाई ओझेलमा पार्नको लागि एउटा चाहिँ धर्म र कर्मको नाममा यो मुलुकमाथि चाहिँ आवश्यकताभन्दा बाहिर गएर चाहिँ एउटा चाहिँ चितवनको टोलीबाट आएका टिमलाई चाहिँ राम मन्दिर निर्माण गर्नु, त्यसको चाहिँ तपाईँहरूले चाहिँ कार्ययोजना बनाउनुहोस्, तयारीमा जुट्नुहोस् जुन भन्नुभयो. आवश्यकता एकातर्फ, होइन प्रधानमन्त्रीको क्रियाकलाप अर्कोतर्फ के. त्यसले गर्दा चाहिँ यो सरकार चाहिँ जनताप्रति चाहिँ गम्भीर रूपमा जिम्मेदार र संवेदनशील छैन. मेन चाहिँ यो अहिलेको प्रधानमन्त्री ओलीको नेतृत्व जुन सरकार छ त्यो सरकार चाहिँ पूर्ण असफल छ. जस्तो अब यो चुनाव भइसक्नुभन्दा अगाडि, चुनावभन्दा अगाडि चुनाव भइसकेर जुन किसिमको नतिजा आयो त्यसपछि ओली सरकार एउटा कम्युनिस्ट सरकार, एउटा तल्लो निम्नवर्गीय मानिसहरूलाई हेर्ने एउटा सरकार भन्छन् कम्युनिस्टहरूको सरकारलाई, होइन तर त्यो सरकार भनेको तिन वर्षसम्म जनताले जुन किसिमको विकास चाहेका थिए, तल्लो स्तरका मान्छेले जुन किसिमको महँगी नियन्त्रणको कुराहरू चाहेका थिए, ती सबै कुराहरू हुन छोडिसके. अब त सायद यो मिडियाहरूमा पनि समृद्धिको बहस चल्न पनि छोडिसक्यो, संसद चल्न पनि छोडिसक्यो, झन् झन् यो लकडाउनले गरिबी र आर्थिक विपन्नता अझै थप्दै जानेछ.
अब चाहिँ साच्चै नेपाली जनता सरकारबाट कुनै आशा गर्ने ठाउँ सिद्धिसक्यो प्रत्यक्ष दल के हो मैले हेर्दा चाहिँ तपाईले भन्या जस्तो यो सरकार बन्नु भनेको दुई तीनटा नारा थियो के एउटा चाहिँ स्थिरता स्थायित्व हो स्थिरता स्थायित्व देखि सक्नु हो सरकार आफै अस्थिर छ कुन बेला कुजिने हो त्यो त थामियो कि बरु हिजो अस्थिरबाट त्यो मा गइसक्यो हैन अ दोस्रो यसको एजेन्डा भनेको सुशासन थियो भ्रष्टाचार र सरकार एकअर्काको परिपूरक भइगे हैन यसलाई हामीले व्याख्या गर्नै पर्दैन अगाडिको भ्रष्टाचारको त कुरै छोड्नुस् कोरोनाको कहर भित्र हुँदा पनि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गर्ने सरकारसँग के अपेक्षा राख्नु अ तेस्रो सरकारको मुद्दा भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली अ समृद्धिको त कुरै उठ्न छोडिएको एक त कोरोनाले गर्दा आर्थिक अवस्था जर्जर छ उद्योग धन्दा कल कारखाना सबै बन्द छन् विदेशबाट आउने नेपालीहरूलाई सबैले भने अबको चाहिँ आय आर्जनको पाट हो तिनलाई रोजगारीमा लाउने हो भने कृषिमा हामीले लाउनु पर्यो आधुनिकीकरण गर्ने हो भनीमा हामीले आखिर त्यो अवस्था पनि छैन विदेशबाट आएका नेपाली जति आए अल्पत्रै छन् आउन नपाएको पनि अहिले आउने बन्द भइसक्यो होइन तिनलाई पनि सम्बन्धित सरकारले चाहिँ नि शुल्क प्लेन चार्टर गरेर पठाउने गर्दा त्यसमा पनि भ्रष्टाचार गर्नलाई प्लेन चार्टरमा पनि घोटाला गऱ्यो होइन डबल चार्ज लियो डबल चार्ज लिएर उड्न पाऊँ भन्दा पनि उड्न पाएन भनेपछि समृद्धिको त कुरा सक्यो जस्तो मलाई लाग्छ करिब करिब होइन अब यो तीन वर्ष करिब करिब त हुन थालिहाल्यो दुई वर्ष कार्यकाल हो एक कार्यकाल त चुनावै हो र भनेपछि सबै यसका तिनटै एजेन्डा जुन थिए एजेन्डा चाहिँ पूर्ण असफल भएपछि यो सरकार चाहिँ जनताको न जनसवालको पक्षमा छ न जनजीविकाको पक्षमा छ न समृद्धिको पक्षमा छ न लोकतन्त्रको पक्षमा छ लोकतान्त्रिक मूल्य मान्यता त यो सरकारले हेर्दै हेरेन नि त हामीलाई भनेको थियो यो चाहिँ अधिनायकवाद भयो सर्वसत्तावाद भयो भनिकन प्रतिपक्षले लाउने नारा हो यो भनेको थियो आज त्यही छ जनताले चाहिँ विरोध गर्न नपाउने कहीँ हुन्छ कालो झन्डा देखाउन नपाउने कहीँ हुन्छ आज चाहिँ सत्याग्रह गरिकन उनले त जनताको लागि बोल्या छन् नि त होइन पिसिआर परीक्षणको दायरा बढाउँ आरडिटी परीक्षण भरपर्दो छैन भेन्टिलेटरको व्यवस्थापन गरौँ आइसोलेसनको व्यवस्थापन गरौँ अस्पतालको व्यवस्थापन गरौँ गरिबहरू छन् असहाय छन् तिनलाई भने तिनलाई चाहिँ यो यो जति पनि सामग्री केही दिउँ राहत दिउँ राहत सामग्रीको व्यवस्थापन गरौँ भनेर 10 अरबको खर्च के हो पारदर्शी गरौँ भनिकन माग त राम्रै छ नि त राखेको त यो सबै कुरामा हेर्दा अहिलेको प्रधानमन्त्रीलाई आफ्नो कुर्सी बाहेक चाहिँ केही छैन जस्तो मलाई लाग्छ किनभने उहाँकै दलका नेताहरू पनि आज भइसक्यो अब एउटा जाबो पदको व्यवस्थापन गर्नको लागि पार्टीको व्यवस्थापन गर्नको लागि जसले एउटा टोली नै बनाएर वार्ता टोली बनाएर रात दिन तपाईँ टेलिभिजनमा हेर्नुहुन्छ भने यो सरकारको समृद्धिको सन्देश त कहाँ आउने आज चाहिँ फल्ना अध्यक्ष प्रचण्ड माधव कुमार नेपाल प्रधानमन्त्री ओलीका ती वार्ता टोलीले मिलाउन खोजे सफल भएन यही हो मुलुकको एजेन्डा मुलुकको एजेन्डा कोरोनाको नियन्त्रण र रोकथाम होइन मुलुकको एजेन्डा जनतालाई राहत दिने होइन मुलुकको एजेन्डा जनतालाई त्रासितको वातावरण मुक्ति दिने होइन मुलुकको एजेन्डा चाहिँ रोग र भोगबाट जनतालाई संरक्षण गर्ने हो कि होइन त्यो ध्यानै छैन भने के अपेक्षा गर्ने अपेक्षा त सक्यो जस्तो मलाई लाग्छ तर पनि हामी के चाहन्छौँ भने यो सरकारले नेपाली जनतालाई झुटै भए पनि जुन मूल एजेन्डा बनाएर होइन भोट त लियो भोटको अपमान नगर तर सरकारले सही ट्र्याकमा लैजानलाई काङ्ग्रेस पनि चुकेकै ठाउँमा तपाईँ स्वीकार गर्नुहुन्छ कि काङ्ग्रेस चुक्या भन्ने कुरा चाहिँ के छ भने हेर्नुहोस् हामी चुक्ने भन्दा पनि जनताले हामीप्रति अपेक्षा राख्नु स्वाभाविकै छ होइन लामो समयसम्म काङ्ग्रेस त सरकारमा रह्यो होइन आज यति परिवर्तनको नेतृत्व काङ्ग्रेसले लयो सरकारमा पनि बस्यो होइन आज हामी प्रतिपक्षमा छौँ प्रतिपक्षमा हुँदा पनि एउटा चाहिँ प्रतिपक्षको भूमिका निभाउनु पर्छ भनेका छन् हामीले दुई चरण जति जागरण गऱ्यौँ होइन आन्दोलन पनि गऱ्यौँ ठाउँ ठाउँमा अवस्था यस्तो मुलुकको आइहाल्यो कि हामी पनि अगाडि जान सकिरहेको छैनौँ तर नेपाली जनताले आशा हामीबाट गरेका छन् स्वाभाविकै हो अब लोकतन्त्रको विकल्प छैन केही गरेन होला तर चाहिँ लोकतन्त्र बिना त मुलुक नेपाली जनताको स्वाधीनता नेपाली जनताको बाँच्न पाउने अधिकार मानव अधिकार पनि त कुण्ठित भयो नि यो सरकारको अर्को मुद्दा के भनेका छन् कानुन बनाउने हो हामीले कानुन राम बनायौँ त कानुन जनताको पक्षमा बने तपाईँहरू पत्रकारलाई पनि त तरबार झुन्डाइयो नि त मिडिया काउन्सिलको नाममा छ
आज चाहिँ यो बेलामा सामाजिक सञ्जाल कति भरपर्दो माध्यम भएको छ. आज हरेकले आफ्ना पीडाहरू विदेशबाट पनि सामाजिक सञ्जालमा पीडा पोखेका छन्. एक अर्काको यही भावना साटासाट गर्ने सामाजिक सञ्जालमाथि पनि नियन्त्रण गर्ने सूचना र सञ्चार विधि सरकारले ल्याएकै छ. आज टेलिफोन तपाईँ हाम्रो संवाद गर्ने माध्यम त्यसलाई फोन ट्यापिङ गर्ने भनेर विधेयक ल्याएकै छ. गोपनीयताको र मान्छेको चाहिँ मानव अधिकार र स्वतन्त्रताको अधिकार चाहिँ पनि कुण्ठित भएको छ. त कानुनहरू यस्ता आएका छन् कि जति पनि अधिकार छन् नि आज सङ्घीय कानुनको जरुरत छ नि त, होइन? प्रदेशलाई चाहिएको छ, स्थानीयलाई चाहिएको छ, तिनलाई पनि अधिकार नदिने सबै अधिकार चाहिँ सङ्घमा राख्ने हुनाले सङ्घीयता भनेको त साधन स्रोतको पनि त होला नि. पावरको विकेन्द्रीकरण साधन स्रोतमा जनताको पहुँच, सिंह दरबारको अधिकार घर घर जाने हो, तर सिंह दरबारको भ्रष्टाचार तल पुर्याउनु त होइन होला नि त. भनेपछि एउटा दुःखको कुरा के छ भने मुलुक त भनेन भनेन, यो अप्ठ्यारो बिचमा नेपाली जनताको जुन दर्द छन्, पीडा छन्, निराशा छन्, त्यसलाई चाहिँ काङ्ग्रेसले बोक्नुपर्छ. हस्, म अब केही धेरै विषय प्रसङ्गहरू हामीसँग छन्, सो म अर्को विषयतर्फ लैजान चाहन्छु. केही महिना अगाडि हामी चाहिँ नेपाल र भारतको जुन किसिम सीमाको विवाद देखिरहेको थियो, त्यो एक किसिमले सल्टाउनको लागि हाम्रा भूमिहरू सहितको एउटा नक्सा सार्वभौम संसदले पारित गर्यो, गर्नुभयो. तपाईँहरू नेपाली काङ्ग्रेसले साथ दियो, हरेक दलले साथ दियो सरकारलाई. तर जुन एउटा यति लामो समय व्यतीत भइसक्यो, हामी नक्सा त जारी गऱ्यौँ तर त्यो भूभागै फिर्ता लिनुको लागि जुन किसिमको कूटनीतिक पहलहरू हुनुपर्थ्यो, अहिले एक किसिमले भन्ने हो भने नेपाल र भारतको बिचमा कूटनीतिक शून्यता जस्तो देखिन्छ. चाहे त नेपाल सरकारले चाहेर अथवा भारत सरकारले नचाहेर के चाहिँ हो त्यो छुट्याएर, तर यो जुन किसिमको शून्यता देखिरहेछ, यो शून्यताले त पक्कै पनि नेपाल र भारतको सीमा विवाद सुनिनुवाला छैन. यो शून्यतालाई खास चिर्ने कसरी, चिर्ने कसरी क्या? पहिला के छ भने यो चिर्ने पनि यो अवस्थासम्म यो नक्सा सार्वजनिक गरेर संविधान संशोधनसम्म ठुलो भूमिका चाहिँ नेपाली काङ्ग्रेसले खेल्यो कि प्रतिपक्ष सरकार त चाहेकै थिएन. पहिला पनि नक्सा सार्वजनिक हुनु पऱ्यो, धेरै ठुलो भूमिका निर्णय गर्ने काम हामीले गर्यौँ. जब चाहिँ यो चाहिँ मानसरोवर जाने सडक उद्घाटन भयो, त्यस बेला पनि प्रधानमन्त्रीले मलाई थाहै छैन भन्नुभयो, होइन? जबकि राष्ट्रिय अनुसन्धान आयोग, सुरक्षा आयोग प्रधानमन्त्री कार्यालयमा पर्छन्, प्रधानमन्त्रीले सबै रिपोर्टिङ थियो. धेरै त्यसको लागि पनि फेरि नेपाली जनताले आन्दोलन गर्नु पऱ्यो, काङ्ग्रेसले सदन तताउनु पऱ्यो, त्यो कुरा तपाईँलाई थाहै छ. यो सबै गरेर एउटा गरिसकेपछि हाम्रो लक्ष्य त तपाईँले भन्या जस्तो नक्सामा मात्रै भूमि ल्याउने त होइन नि त. तर प्रधानमन्त्रीको लक्ष्य के देखियो भने पछाडि तपाईँलाई एउटा सम्झनै होला, उहाँकै पार्टीका अर्का अध्यक्ष प्रचण्डले के भन्नुभएको थियो भने मलाई त्यो सम्झना छ, उहाँ चाहनु भएकै थिएन, चितवनको सभामा गएर भन्नुभयो, चाहनु भएकै थिएन, मैले निर्देशन दिएर निर्देशन दियो, सचिवालयले निर्देशन दियो, हामीले निर्देशन दिएर बल्ल बल्ल त्यो ठाउँमा पुग्नु भएको. तर उहाँले राष्ट्रवादीको नाममा चाहिँ आफूलाई देवत्वकरण गरिरहनु भएको छ कि म मात्रै राष्ट्रवादी, लिन नसकेको कारण हो, लिन सक्नुपर्छ भनेर प्रेसर आउँछ भनेर भारतसँगको सम्बन्ध छ नि, सम्बन्धलाई दिन प्रतिदिन टाढा लैजानको लागि कहिले चाहिँ धर्मको कुरा ल्याउने, कहिले के को कुरा ल्याउने, यस्तै यस्तै कुरा र बकेटा झिक्दै गएपछि त द्वन्द्व एक प्रकारको त निम्ति सक्यो नि, होइन? एकातर्फ चाइनाको राजदूत छन् घर घर हिँड्दै जाने, होइन? चाइना सरकार र यहाँको सरकार, चाइना कम्युनिस्ट र यहाँको कम्युनिस्टसँग लगनगाँठो जोडिँदै जाने. अर्को कुरा, भारतले गल्ती गरेको छ, भूमि फिर्ता लिनुपर्छ, होइन? यसमा हामी साथ छौँ, तर चाहिँ वार्ता गर्ने वातावरण नबनाउने. पछिल्लो हिजो मात्र एउटा चाहिँ कोरोना सम्बन्धमा टेलिफोन संवाद भयो, सकारात्मक त्यति कुरा चाहिँ आएको छ. त्यसै कारणले गर्दा यो नेपाली काङ्ग्रेस यो राष्ट्रियताको सवालमा जहिले पनि हामी सरकारको साथमा छौँ. मुलुकको स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, नेपालको भूमि र नेपालको माटोको लागि चाहिँ जस्तो सुकै परिस्थिति आयो सरकारलाई काठ थाप्न हामी तयार छौँ कि. तर राष्ट्रियताको सवालमा हामी काठ थाप्छौँ, तर भ्रष्टाचारको सवालमा त हामी काठ थाप्दैन नि त. जनतालाई कोरोनाको बारेमा जनतालाई चाहिँ जुन जनताको भावनामाथि यसले खेलिराखेका छ त्यसमा हामीले काट थाप्दैनौँ. नेपाली काङ्ग्रेस जनताकै पक्षमा छ, जनताकै साथमा छ, जनताकै बोली बोलिराखेका छौँ हामीले. तर यो बोली र हाम्रो सुनाइ सानो किन हो भने सरकार कसैको पनि बोली, न जनताको बोली, न प्रतिपक्षको बोली, न आफ्नै पार्टीको बोली सुन्न चाहिरहेका छन् मुलुकको प्रधानमन्त्री. त्यसैले असहज एउटा चाहिँ अप्ठ्यारो परिस्थिति मुलुकमा सिर्जना भएको छ. जस्तो अब म फेरि अर्को प्रसङ्ग लैजान्छु, किनकि हामी छोटो समय छ. जस्तो तपाईँहरूको पार्टी अब नेपाली काङ्ग्रेस आन्तरिक महाधिवेशनमा यति बेला जुटिरहेको छ, फागुन 7-10 तपाईँहरू काठमाडौँको महाधिवेशनको तयारी तीव्र भइरहेछ. यो
छोटो समय छ जुन तपाईहरुको महाधिवेशनको छोटो समय छ त्यो बेलामा अहिलेको तत्कालीन अहिलेको सभापति शेरबहादुर देवले जुन किसिमका विभागहरु अघिल्लो महाधिवेशन भएको छोटो समयमा गर्नुभएको थियो अहिले यो उहाँको कार्यकाल सिद्धिसकेपछि जुन किसिमका विभागहरु गठन गर्नुभयो त्यसले नेपाली कांग्रेस भित्र जुन किसिमको एउटा तरंग र विवाद ल्याइराछ त्यसले नेपाली कांग्रेसको यो महाधिवेशनको निर्धारित समयमा अलिकति गाह्रो पर्छ त्यो भने अप्ठ्यारो चाहिँ स्थिति छ के जस्तो हाम्रो विधानलाई हेर्ने हो भने 6 महिना भित्र गर्नुपर्ने थियो दुईटैको नेताको कुरा सुन्छौँ के हामीले शेरबहादुर देउपाले भन्नुहुन्छ रामचन्द दाईले समझदारी गरेर विभाग गठन गर्दा भन्दा भन्दै मेरो कार्यकाल सिद्धाइदिनु भयो कार्यकर्ताले जिम्मेवारी पाएनन् त्यो कुरा पनि ठिकै लाग्छ होइन अर्को कुरा विधानमै लेखिया छ 6 महिनाभित्र गर्ने होइन अहिले अधिवेशन बेलामा चाहिँ किन गठन भयो भन्ने कुरा पनि तर्कसङ्गतै देखिन्छ त्यसै कारणले यो यो गल्ती त्रुटि भएको छ नि यो सबै नेताहरू पदाधिकारी चाहिँ त्यहाँको कारणले चाहिँ अवस्था सिर्जना भएको छ सबैले दोषीको म भन्नु पऱ्यो कि कार्यकर्ताले त भूमिका पाएनन् नि त पाए त पाएन भएको भए आज कतिजनाले काम पाउँथे नि त सङ्गठनै बलियो हुन्थ्यो नि त काङ्ग्रेस बलियो हुँदा त मुलुक बलियो हुन्थ्यो लोकतन्त्र बलियो हुन्थ्यो जनता बलिया हुन्थे होइन आज अब त उठिरहेको छ नि त्यस कारणले गर्दा चाहिँ एउटा असहज परिस्थिति अप्ठ्यारो परिस्थिति गुनासो पनि पोखिया छन् होइन गर्न निर्वाचित सभापतिले गर्न पाउनुपर्छ भन्ने पनि जायज हो समयमा गर्नु पर्थ्यो समयमा गर्ने वातावरण फेरि दिएनन् भन्ने कुरा पनि निस्किया हुनाले यसमा मलाई धेरै कमेन्ट चाहिँ गर्नु छैन जस्तो अब महाधिवेशन भनेको त यो सायद तपाईँहरूको अलिक धेरै नै पदको बारेमा त्यति त्यो बारे मिडियाहरूमा चर्चा पनि त्यही पदको को केमा उठ्ने भन्ने मात्रै हुन्छ तर हुनुपर्थ्यो त काङ्ग्रेस अबको निर्वाचनपछि चाहिँ के हुने गरेर कुन नेपाली काङ्ग्रेसले देशको मुहार फेर्ने गरेर कुन खालको विचार लिने कुन खालको सिद्धान्त लिनुपर्ने भनेर त्यो बहस हुनु त कमै हुन्छ तर तपाईँको एउटा व्यक्तिगत डिला सङ्ग्रौलाको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनबाट पद एक ठाउँमा रहँदै गर्दा तर त्यसको मुहार फेर्ने गरेर नीति विचार चाहिँ के छ भने तपाईँले भनेकै पक्षमा छु के जहिले पनि महाधिवेशन आउने कोले पद लिने को पदाधिकारी बन्ने को सभापति बन्ने कुन गुट बलियो बनाउने मात्रै छ लामो समय आजको अवस्था त जर्जर छ नि आर्थिक सामाजिक राजनीतिक होइन धेरै मुद्दाहरू छन् अबको 5 वर्षभित्रमा कस्तो काङ्ग्रेस र कस्तो नेपाली काङ्ग्रेस बनाउने जनतालाई के दिने मुलुकलाई कसरी समृद्धि बनाउने र अहिलेको तहस नहस भएको अर्थतन्त्रलाई माथि कसरी ल्याउने अहिले एजेन्डा हो नि त होइन अहिले काङ्ग्रेसलाई पुरानै अवस्थामा पुर्याउने अहिले हामी प्रतिपक्षमा छौँ त्यो पनि एजेन्डा हो नि त होइन अहिले कार्यकर्ता र नेताबीच जनताबीचको सम्बन्ध त टाढेर हामीले भोट नपाउने त कसरी जाने होइन यो सबै एजेन्डाहरूलाई प्रमुख दिएर पदको बाँडफाँडमा मेरा यही एजेन्डा छन् र म यो पदको लायक छु त्यो रूपमा चाहिँ साथीभाइको समर्थन बटुल्ने अभ्यास र परम्परा हामीले अहिलेदेखि बहस चलायौँ भने यसले सार्थक परिणाम दिन्छ होइन भने म यो बन्ने यो म बन्ने यो म बन्ने भनेर हामीले सार्थक बा चलाएर आफूप्रति र व्यक्तिप्रति आकर्षित गर्ने परम्परा सुरुवात गऱ्यौँ भने यस्तै सुरु हुँदा हुँदै अधिवेशनले पनि त्यही रूपमा जान्छ त्यसले गर्दा घाटो के हुन्छ हाम्रो नीति होइन व्यक्ति प्रधान हुन्छ व्यक्ति प्रधान हुँदा हामीलाई घाटा भएको छ तर म चाहिँ अबको काङ्ग्रेस कस्तो बनाउने भनेर किताब लेखिरहेको छु त्यही एजेन्डा लिएर महाधिवेशनमा जान्छु जस्तो अब महाधिवेशनमा चाहिँ तपाईँहरूको अहिलेसम्म हामी 62-63 जनआन्दोलनपछि जति धेरै राजनीतिक उपलब्धि चाहिँ हासिल भयो भनेर भन्यौँ तपाईँहरूको अघिल्लो केही समयभन्दा अगाडि जुन एउटा महासमिति बैठकमा जुन किसिमको एउटा मुद्दा एजेन्डा परेश पाएको थियो त्यसमा पुनरावलोकन गर्नुपर्छ कि भन्ने किसिमको जस्तो धर्मनिरपेक्षताकै सन्दर्भमा त्यो कुरा उठाएको थियो तत्कालीन यसले महामन्त्री शशाङ्क कोइरालाज्यू पनि त्यो लाइनमै हुनुहुन्छ होइन जस्तो महाधि यो महाधिवेशनमा चाहिँ ती खालका राजनीतिक परिवर्तन भनिएका हामी परिवर्तन भनिएका ती एजेन्डाहरू कहीँ पुनरावलोकन हुनुपर्ने कहीँ इजिट गर्नुपर्ने ठाउँ त्यस्तो आउन सक्छ ती खालको एजेन्डाहरू प्रवेश गर्न सक्छ किनभने यो नेपाली काङ्ग्रेसको 4 तारामध्ये एउटा तारा त धार्मिक स्वतन्त्रता हो नि त स्थापना कालदेखि कान्तले बोकेको कुरा होइन अहिले आएर भने हो कि अहिले आएर भने हो यो हाम्रो एउटा झन्डाले भनिरहेछ नि हाम्रो 4 तारामध्ये एउटा भनेको धार्मिक स्वतन्त्रता होइन आज मुलुकको परिस्थितिमा धर्मनिरपेक्षता भने पनि नेपाली जनताले स्वीकार गरिरहेको छैनन् कि त्यसै कारणले गर्दा महासमितिमा पनि एउटा बहस आइसक्यो यो महाधिवेशनमा पनि आउँछ यो जायज छ आउनुपर्छ कसरी समाधान हुन्छ यो समाधानको लागि त हेर्नुहोस् संसदबाट पारित गर्नलाई त 2/3 चाहियो हामी त पोजिसनमा छैनौँ होइन समय आउँदैछ नि त निर्वाचन त आउन थालिसक्यो यो अधिवेशन पछाडि त
निर्वाचन त आइरहेछ नि तुरुन्तै लोकल इलेक्सन छ त्यसपछि माथि संघ र प्रदेशको इलेक्सन त आइसक्यो हैन दुई वर्ष त कति नै टाइम हो र लामो समय होइन समयले सबै कुरा चाहिँ एउटा गन्तव्य मुलुकले खोज्या छ नेपाली जनताले चाहेका छन् भने त्यो बाटोमा चाहिँ जान सक्छ जस्तो अब हामी पनि यो पद र उसको धेरै भयो भन्दा भन्दै फेरि त्यही पनि आउनु पर्यो जस्तो अहिलेको संस्थापन पक्षमा चाहिँ विमलन निधिज्यूले चाहिँ हिजो मात्रै पार्टी सभापति शेरबहादुर जोवालाई म अब पार्टी सभापति हुन्छु तपाईँले सहयोग गर्नुहोस् भनेर भन्नुभयो जुन किसिमको एउटा कुराकानी मिडियाहरूमा आइराखे होइन त्यो हिसाबले चाहिँ अब अहिलेको संस्थापन पक्षमा पनि देउवाजीले चाहिँ विश्राम लिनुपर्छ भनेर जुन किसिमका बहसहरू भइरहेछन् त्यसले चाहिँ त्यसलाई चाहिँ खासमा कसरी लिनुहुन्छ तपाईँ म चाहिँ के छ भने अहिलेको महाध्रुवीकरण भइरहेछ सायद मलाई यो गुट भन्ने जुन परम्परागत रहेका गुट छन् नि भत्किँदैछन् ती भत्किँदैछन् जस्तो मलाई लाग्छ भत्किने भन्दा पनि अब नेपाली काङ्ग्रेसलाई रिभाइभ गर्नु छ कि होइन ताजा के गर्नु छ पुरानो अवस्थामा पुर्याउनु छ अनि हाम्रो पुरै नै मुद्दाले त पुग्दैन नि त त्यसै कारणले गर्दा चाहिँ यो नयाँ नयाँ ध्रुवीकरण मैले चाहिँ त्यो ध्रुवीकरणको सङ्केत देखेको छु राम्रो पछि जस्तो त्यहाँ केही युवा छ युवाहरूले चाहिँ हामी पार्टी सभापति पार्टीको नेतृत्व हाँक्न सक्छौँ भनेर जसरी आइरहनु भएको छ तर त्यो जुन तरिकाले आइरहनु भयो त्यो तरिकाले नेतृत्व पाउने सम्भावना त देखिँदैन तर आम जनताले पनि अपेक्षा गरेको के हो भने नेपाली काङ्ग्रेस जस्तो लामो इतिहास बोकेको पार्टी अब एउटा एक किसिमको ऊर्जावान युवाहरूले सम्हालिदियो भने राम्रो हुन्थ्यो कि देशको मुहार फेरिन्थ्यो कि भन्ने जुन किसिमको चाहना राखेको छ त्यो पुरा हुने सम्भावना तपाईँले देख्नुहुन्छ तर हामी त देख्दैनौँ कि रामचन्द्र पौडेल हेर्दै जाउँ अहिले हेर्नुहोस् अब के छ भने राम्रो हो युवाहरूले युवाकै मत नपाएर हामी पछाडि पऱ्यौँ कि अहिले पनि 15-16% मत पनि चाहिएको छ मतको लागि त नेतृत्व त चाहियो नि त चाहियो कि चाहिएन त्यस कारणले सम्मिश्रण पनि हो होइन एउटा निर्धारण एजले मात्रै होइन एजेन्डाले पनि गर्छ एजेन्डा र एज दुइटै चाहिन्छ त्यस कारणले गर्दा युवाहरूले जुन एउटा उठाइरहनु भएको छ एजेन्डा राम्रो पनि हो अब भोलि महिलाले पनि उठाउलान् अब महिला पनि चुप्लाहरू त बस्दैन होइन हाममा संयमता र धैर्यता छ कि त्यसले गर्दा हामी अहिले हेरि मात्रै रहेछौँ किनभने ठुलो परिवर्तन धेरै भोटर त महिला आइरहेछन् नि 33% महिला छन् अहिले यो नेपाली काङ्ग्रेसको सभापति को बनियो भनेर निर्धारण महिलाको मतले गर्दैछ त्यसलाई अपेक्षा गरेर उपेक्षा गरिकन म मात्रै बन्छु भन्दैनन् भनिकन कोही सभापति बन्नेवाला छ कोही महामन्त्री बन्छ भन्दैन नि त्यस कारणले समयको पर्खाइमा छौँ होइन सबैले अपेक्षा राख्नु एकदम राम्रो लोकतान्त्रिक पार्टीभित्र म त खुसी छु सबैले सभापति भन्नुभएको छ महामन्त्री भन्नुभएको छ एकदम राम्रो पक्ष हो खारिन्छ त्यसैले मान्छे एजेन्डा लिएर आउँछन् तपाईँले भने जस्तो मान्छे एजेन्डाको पछि लाग्छन् नि त बोल्नु होइन आज त एउटा म उठ्छु भन्ने मात्रै कुरा राखेको छ र म पनि एउटा इच्छै बोकेरै हिँडेको छु न जस्तो तपाईँ आफूले चाहिँ नेपाली काङ्ग्रेसभित्र म यो नेता हो भनेर जुन किसिमको युवा नभने नि त्यहाँको केही पाएका नेताहरूलाई नि हामी पनि युवा भन्छौँ युवा नेता भनेर बोलाउँछु 50-55 कटाएर तपाईँ आफूले चाहिँ खास के भन्नु रुचाउनुहुन्छ अब म हेर्दा चाहिँ अब मान्छे युवा नै गन्छु जस्तो लाग्छ मलाई चाहिँ अब 70 वर्षको म फेरो पनि गएको छैन 60 वर्ष हो मेरो पनि गएको छैन 50 छु होइन भनेपछि सोच विचार पनि मेरो युवा नै छ होइन बिचको एजको पनि प्रतित्व गर्छु महिला सङ्घको अध्यक्ष भावनाले महिलाहरूको पनि प्रतित्व मैले गरेँ मैले यो प्रश्न चाहिँ तपाईँलाई किन गरेको भने नेपाली काङ्ग्रेसमा एउटा विभिन्न कालखण्डमा तपाईँहरू जस्तै युवा नेता युवा नेत्रीहरू चाहिँ जुटिरहनुहुन्छ तपाईँकै पार्टीभित्रको एउटा अधिनायकवादलाई चाहिँ तोड्नलाई तपाईँहरू कम्मर कस्नुहुन्छ बेला बेलामा तर त्यो छिनछिनमा गएर फेरि टुक्रिन्छ होइन जस्तो एकता छैन भने यो डिटर्मिनेसन हुनु पर्यो नि त्यो उनीहरूलाई एकता पनि हुनु पर्यो होइन त्यस कारणले एकीकृत बन्दैछ क्या मैले ध्रुवीकरण हुँदैछ तपाईँलाई भने नि राजनीति यही नै हुन्छ भन्न सक्ने छैन महाधिवेशन सभापति हुन्छ भन्ने खालको छैन यिनै नै हुन्छन् भन्ने अवस्था पनि छैन मैले युवाहरूको जमात हामी पनि युवामै पढ्छौँ होइन सोच पनि हाम्रो पनि चेन्जै छ काङ्ग्रेसलाई चाहिँ अलिकति हामी नयाँ ढङ्गले लैजानुपर्छ न त जनताको एकमात्र पार्टी बन्न सक्दैन भन्ने सोचमै छु समयले सबैलाई एक ठाउँमै ल्याइपुगाउँछ जस्तो त अहिले पनि त युवाहरूको त्यो एक गर्त देखिन लाएन नहुने कुरै छैन अब लाग्नु भएको छ भने आशा गरौँ होइन सबैको साथ पाउनु होला हामी पनि युवामा गनिन्छौँ भनेपछि नगनिने कुरा छैन एउटा राम्रो पक्ष के छ भने यो जुन परम्परागत गुटहरू छन् नि त्यो गुटभन्दा भिन्न खालको अवस्था पनि देखिराखेको छ गुटबन्दी लोकतन्त्रभित्रमा एउटा सुन्दर पक्ष होला अधिवेशन आउँदा विभिन्न गुटहरू बन्लान् त
तर ती गुटहरू मौलाएर नेपाली काङ्ग्रेसको सङ्गठनभित्र टिकट दिने बेलामा पनि हुँदै गर्दा यो पराजय हामीले भोगेको तितो सत्यलाई यथार्थमा सम्झेर अबको महाधिवेशनको नेतृत्व चयन गर्नुपर्छ। त अब म तपाईँले त्यही नेपाली काङ्ग्रेसभित्रको अलिक पुरानो एउटा इतिहास भन्दा पनि एउटा घटना सम्झाउन चाहन्छु। जस्तो गत निर्वाचनमा चाहिँ तपाईँको पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेललाई असहयोग गरेको नाममा चाहिँ अहिले भर्खर गोविन्दराज जोशीज्यू लगायतको नेताहरूलाई तपाईँको पार्टीले कारवाही गर्यो, कारवाहीको सिफारिस गर्यो। त्यसको केही समयपछि पूर्व पञ्च पार्टी भन्छु म चाहिँ सूर्यबहादुर थापाको छोरा जुन सुनिल थापालाई चाहिँ नेपाली काङ्ग्रेसभित्र प्रवेश गराउनु भयो, त्यसले चाहिँ एक किसिमको तरङ्ग ल्यायो। अब चाहिँ त्यो अब गोविन्दराज जोशी लगायतका नेताहरूको त्यो कारवाहीलाई चाहिँ पार्टीभित्र चाहिँ रिभाइज हुनुपर्छ कि भन्ने किसिमको आवाजहरू पनि उठिरहेको छन्। हुनसक्ने सम्भावना छ त्यो उठिरहेछ। अनुशासन सम्बन्धी पावरफुलै हो होइन। अब त्यो केन्द्र समितिमा अनुमोदन गराउनु पर्ने छ भने यो कुरा आउन सक्छ तपाईँले भने जस्तो, किनभने अब त आयो नि त होइन, हामीले भित्रै पनि राखेको छ नयाँलाई त लोकतन्त्रभित्र आउनु, तर पुरानोलाई कारवाही गरेर पुरानोलाई पनि के गर्ने भन्ने कुरा उठिरहेछ, सायद छलफल हुन सक्छ। अन्त्यमा तपाईँको पार्टी महाधिवेशनको उसमा चाहिँ ढिला सङ्ग्रौलाको स्थान खास के हुनसक्छ? के छ भने यो म लास्ट टाइमै छौँ अधिवेशन 14 महाधिवेशनको सङ्घारमा पनि छौँ। अधिवेशन भनेको चाहिँ जनता र भन्दा पनि कार्यकर्ता बिचको कामको मूल्याङ्कन पनि हो। आज यसो हेर्दा चाहिँ काङ्ग्रेसभित्र फर्केर हेर्दा काम गरेको पनि थुप्रै 30-35 वर्ष पुगेछ होइन। तत्कालै हेर्दा पनि भर्खर म महिला सङ्घको अध्यक्ष भएर, केन्द्रीय अध्यक्ष भएर, महाधिवेशन गरेर, पार्टीको केन्द्रीय सदस्य भएर पनि अधिवेशन आइसकिएछ होइन। र यो काम गरेको भूमिकाले गर्दा सबैको चाहना छ अगाडि आउनुहोस्, चाहिन्छ होइन। अहिलेको लिडरसिप दुइटै, भिजन र मिसन दुइटै नभए पार्टी अगाडि जान सक्दैन भन्ने छ। यो कोरोनाको कहरले गर्दा म प्रत्यक्ष साथीहरूको बिचमा उभिन पा छैन, विशेष गरी महिला नै, म महिला सङ्घको अध्यक्ष बा हुनाले म सम्पर्क र संवादमा छु। त्यसको लागि मैले आफ्नो एजेन्डा पनि तयार भएको छ, किताब पनि म तयार गरिराखेका छु, अगाडि जाने पक्षमा छौँ। मेरो इच्छा भन्दा पनि साथीहरूको, कार्यकर्ताको इच्छा र सरसल्लाहले मात्रै म आफैलाई त्यो ठाउँमा उभिन्छु। त्यही बेला नै तपाईँलाई त्यो कुरा पनि खोलाउला नि त। हस्, धन्यवाद, यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिउँ। धेरै धेरै हस्, धन्यवाद।